जसको सरकार बने पनि यो चाहिँ देश बनाउने होइन, यो आफू बन्ने सरकार बन्ने। जो प्रधानमन्त्री हुन लागिरहेछ नि उसलाई पनि त्यही लागिरहेछ, देश त बर्बादै भइसक्यो, देश त बर्बादै भइसक्यो, भ्रष्टाचारले आक्रान्त भइसक्यो, अनियमितता त्यस्तै छ, व्यतिथि त्यस्तै छ, बर्बाद भइसक्यो, विदेशी हस्त सारा उनीहरूले भन्ने। जो प्रधानमन्त्री हुन लागिरहेछ उसैले त्यही भन्यो। तर प्रत्येक सांसदहरू त्यहाँ गएर सामान्य पैसा बाँड्छन्, यथोचित पैसा बाँड्छन्, मलाई जिताउनु भयो भने म यो काम तपाईँहरूलाई जग्गाधनी पूर्जा जितेको कुरा पनि जितेको हुन्छ। यो सुकुम्बासी पनि त्यही त भयो नि, त्यही त हो, त्यस्तो पनि जित्या हुन्छ। जित्नको लागि मान्छेको मनोभावनाबाट कसैले पनि चुनाव जितेका छैन, जबकि हाम्रो देशको एक सालको पुरै वर्षको बजेट 17 खरब छैन, एक वर्षको पुरै बजेट 17 खरब छैन, तर हामीले वैदेशिक ऋण कहिले कति लिइरहेछौँ, 17 खरब ऋण भइसक्यो। भनेपछि तपाईँको चाहिँ राष्ट्रिय अर्थतन्त्र बलियो बनाउनलाई त मेगा प्रोजेक्ट चाहिने होला नि त, मेगा प्रोजेक्ट निर्माण गर्नको लागि त स्थायी सरकार चाहिने होला नि त। व्यक्ति सांसद भएको कुरालाई उत्साह मान्ने कि कुन एजेन्डा त्यहाँ गएर समाधान हुन्छ भन्ने कुरालाई उत्साह मान्ने, हामीले भ्रष्टाचारको विरुद्धको अभियान ओभरअल राजनीतिक रूपान्तरणको कुरा गरेका थियौँ, ओभरअल नागरिकको जीवन परिवर्तनका कुरा गरेका थियौँ, ओभरअल देशको तपाईँको चाहिँ अनियमितता अत्याचार भ्रष्टाचार व्यतिथिका विरुद्धमा गरेका थियौँ। त्यो आजको दिनमा अहिलेको तपाईँको प्रतिनिधि सभाको अङ्कगणितमा त्यो कुरा त्यो परिणाममुखी हुँदैन। सदन यस्तो ठाउँ हो जहाँ रातो चिजलाई कालो भनियो भने पनि त्यो रातो चिज चाहिँ कालो हो भन्ने अङ्कगणित बढी भयो, 51% भयो भने त्यो रातो चिज कालो हुन्छ। यो संसदीय अभ्यासले नागरिकलाई सही डेलिभरी दिन सक्छ। त्यो माओवादीहरूले ठुलो भुल गरे, माओवादीहरूले राजनीतिक स्थायित्वको कुरा गरे। तपाईँको चाहिँ 62-63 आन्दोलनपछि आजका दिनसम्म कति वर्ष भयो भन्नुहोस् त, माओवादी 64 कुन हैसियतमा आयो, धन्दै बहुमतको हैसियतमा, बहुमतै आएको जुन हैसियतमा आएको माओवादीले राजनीतिक स्थायित्व छोड्यो, स्थायित्वको नारा छोड्यो, जुन नाराले कमसेकम गलतै गर्यो भने पनि 5 वर्षपछि जनताले सजाय दिन्थे, तर राम्रो गर्यो भने त डेलिभरी दिन सक्थ्यो नि त, फेरि जित्नको लागि पैसा प्रयोग गर्ने, नागरिकलाई पैसाको प्रलोभनमा पार्ने, फेरि चुनाव जित्ने, यो तरिकाले देश बन्दैन। कृष्णप्रसाद भट्टराईलाई अन्तरिम प्रधानमन्त्री मानेर आजको दिनमा शेरबहादुर देउवालाई प्रधानमन्त्री गर्ने हो भने 34 प्रधानमन्त्री, अब 35 प्रधानमन्त्री बन्दैछ। नेपालको प्रधानमन्त्रीको व्यक्तिको हिसाब गर्दा 39 प्रधानमन्त्री भएको भए तापनि 47-46 सालदेखि यता अहिले तपाईँको चाहिँ शेरबहादुर देउवा 34 प्रधानमन्त्री हो, 32 वर्षमा 34 प्रधानमन्त्री। एउटा प्रधानमन्त्रीले कमसेकम 5 वर्ष काम गर्यो भने एउटा आधार तयार हुन्छ। अमेरिकामा कति राष्ट्रपति भए, 10 राष्ट्रपति भन्दा बाहेक प्रत्येक राष्ट्रपति 2 कार्यकाल राष्ट्रपति भएका छ। बालेन शाहलाई अहिले सारा राजनीतिक दलका उच्च अहदाका नेताहरूले नबोले पनि उच्च अहदाका वरिपरिका तपाईँको चाहिँ नेताहरूले त विरोध गरिरहेकै छन्। बालेन शाह किन हल्लिएन? दर्शक नमस्कार, वीर गोर्खाले अनलाइन टेलिभिजनमा फेस टु फेस कुरा गरेर समसामयिक राजनीतिक विषयमा कुरा गर्नको लागि राजनीतिक विश्लेषक वरिष्ठ व्यक्तित्व साथै डाक्टर नन्दप्रसाद काप्री सर हुनुहुन्छ, हामी स्वागत छ। स्वागत छ सर यहाँलाई, धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छ। यहाँसँगको यसरी संवाद गर्दै गरेको दोस्रो भिडियो हो। चुनाव अगाडि हामीले एउटा संवाद गर्ने मौका पाएको थियौँ, देश दौडामा हिँड्नुभयो होइन, केही पार्टीहरू चुनावमा भोट माग्न गए, तर यहाँ चाहिँ राम्रा मान्छेलाई जिताउनु पर्छ भनेर 165 स्थानमै यहाँको दरदुप रह्यो, त्यसैलाई फलो गर्दै म पनि हिँडेको थिएँ। के भयो यो अनुभवहरूबाट कुरा गरौँ छोटो मिठो। यो सबैले प्रतिनिधि सभा प्रदेश सभाको चुनावमा र नेपालको राष्ट्रिय राजनीति घुमिल भएको अवस्थामा राम्रा उम्मेदवारहरूलाई जिताउँ राम्रा उम्मेदवारलाई भने, तर हामीले नागरिकहरूको बिचबाट स्थानीय क्षेत्रका प्रतिनिधिहरूबाट स्वतन्त्र नागरिकहरूबाट राजनीतिक दलका कार्यकर्ताहरूबाट समग्रमा एनालिसिस गरेर हामीले 165 क्षेत्रमा उम्मेदवारको नामै तोकेर होइन घोषणा गऱ्यौँ, नेपाल बार एसोसिएसनको हलबाट पत्रकार सम्मेलन मार्फत सार्वजनिक गऱ्यौँ र मेरै नेतृत्वमा पूर्व मेची महाकालीसम्मको यात्रा गऱ्यौँ। यो यात्राको क्रममा धेरै कुरा आइडेन्टिफाई भयो, फरक फरक ठाउँको फरक फरक दृष्टिकोण, फरक फरक ठाउँको फरक फरक समस्या, फरक फरक ठाउँको नागरिकको फरक फरक अपेक्षा, हजुर त्यो महसुस गऱ्यौँ। जुन कुरा आजका दिनमा गएर त्यो खोजी गऱ्यो भने प्राप्त हुँदैन, त्यति बेला त्यो प्राप्त भयो र अनेकन ठाउँहरूमा यस्तो सामान भेटियो। 2021 मलाई ठाउँको नामै याद छ, 12 जिल्लाको वडा नम्बर 12 जिल्ला क्षेत्र नम्बर 4 वडा नम्बर 20 त्यहाँबाट कञ्चनपुर भन्ने ठाउँ रहेछ, 750 बिघा जग्गा
इन्डियन को नाउँ में तर 2021 देखि नेपाली नागरिकहरु हैन त्यहाँ बसोबास गरिरहेका सर्वोच्च अदालतले समेत नागरिक को नाउँमा पुर्जा दे भनेको अवस्था तर हालसम्म त्यो धनी पुर्जा नपाएको र इन्डियन व्यक्तिले आएर दुःख दिइरहेको प्रत्येक निर्वाचनमा राजनीतिक दलका नेताहरु जाने म यो समस्या समाधान गरिदिन्छु भन्ने भोट लिने र 5 वर्ष सांसद हुने फर्केर नहेर्ने यावत समस्याहरु त्यस्तै समस्या तपाईको छ नि सुकुम्बासी समस्याका विषयहरु भूमिहीनका विषयहरु अन्य अन्य तपाईको छ नि बाढी पहिरोबाट पीडित भएका नागरिकहरुको विषयहरु यत्र तत्र थुप्रो देखियो यो समग्रलाई हेर्दा फेरि नेपालको राजनीतिक दलका नेताहरु चुनावको बेलामा आश्वासन बाँड्ने र जितिसकेपछि फर्केर नहेर्ने र समग्रमा फेरि जित्नको लागि पैसा प्रयोग गर्ने नागरिकलाई पैसाको प्रलोभनमा पार्ने फेरि चुनाव जित्ने यो तरिकाले देश बन्दैन यो एउटा नयाँ आइडेन्टिफाई भयो र समग्रमा चाहिँ के हो त भन्दाखेरि हामीले छनोट गरेका धन्दै 55% प्लस उम्मेदवारहरूले चाहिँ चुनाव जितेछन् हामीले 55% प्लसले चुनाव जित्यो कसले जित्छ भनेर हामीले जितको एनालिसिस गरेका थिएनौँ त्यो भित्र राम्रो एनालिसिस गर्दाखेरि पनि त्यति पर्न गएछ त्यो उपयुक्त फोरम निर्माण गरेर त्यसको सार्वजनिक सहित अब ती सांसदहरूलाई हामीले उनीहरूबाट केही लिनेको लागि त्यो भनेका थिएनौँ होइन भलै त्यो चुनाव जिताउने क्रममा हाम्रो भूमिका रह्यो कि रहेन त अलग कुरा हो तर ती मान्छेहरू ठिकै छन् भन्ने हामीलाई विभिन्न कोणबाट हामीले उनीहरूको एनालाइसिस गरेका थियौँ यो चुनावले तथापि यो चुनावले परिणाम दिन्छ कि दिँदैन भन्दा हविगत त अब भोलि सरकार भन्ने लास्ट दिन हो अब राष्ट्रपति महामहिम राष्ट्रपतिले दिएको समयअनुसार हेरौँ अब भोलिसम्म त्यस्तो कुनै हिजो तपाईँहरूसँगै अभियानमा जोडिनुभएका ज्ञानेन्द्र साई सायद तपाईँले त शिष्यभन्दा पनि फरक नपर्ला होइन उहाँ संयोजक हुनुहुन्थ्यो तर सम्पूर्ण जिम्मेवारी लिएर अभियानमा हिँड्नुभएको थियो उहाँ सांसद हुनुभएको छ कति खोजी हुनुहुन्छ के छ होइन त्यसलाई म शिष्य त भन्दिनँ अब शिष्य भने चाहिँ हाम्रो नेपाली कल्चरमा विद्यालयमा गर्ने पढाउने सिकाउनेलाई शिष्य शिक्षक भन्ने चलन छ तर अभियानको दरमियानमा ज्ञानेन्द्र जस्ता धेरैलाई सिकाइयो होइन जुन सिपका कारणले उनले चुनाव जितेर आए र उनले हामीले सिकाएको सिपलाई राम्रो ढङ्गले उपयोग गरे भन्ने लाग्छ त्यसमा मलाई आंशिक रूपमा खुसी नै लाग्छ आंशिक रूपमा मात्रै खुसी हुनुहुन्छ तपाईँ उत्साहित हुनुहुन्न किनभने म किन उत्साहित छैन तपाईँबाट प्रशिक्षण पाएको व्यक्तिहरू आज सांसद भएका छन् म किन उत्साहित छैन भने व्यक्ति सांसद भएको कुरालाई उत्साह मान्ने कि कुन एजेन्डा त्यहाँ गएर समाधान हुन्छ भन्ने कुरालाई उत्साह मान्ने हामीले भ्रष्टाचारको विरुद्धको अभियान ओभरअल राजनीतिक रूपान्तरणको कुरा गरेका थियौँ ओभरअल नागरिकको जीवन परिवर्तनका कुरा गरेका थियौँ ओभरअल देशको तपाईँको चाहिँ अनियमितता अत्याचार भ्रष्टाचार व्यतिथिका विरुद्धमा गरेका थियौँ त्यो आजको दिनमा अहिलेको तपाईँको प्रतिनिधि सभाको अङ्कगणितमा त्यो कुरा त्यो परिणाममुखी हुँदैन प्राप्त हुन सक्दैन हिजो हिजो सडकमा र तपाईँ पत्रकार सम्मेलनहरूमा वा सम्बन्धित ठाउँमै गएर विरोध गर्नुहुन्थ्यो अब सदनमा विरोध गर्न पाउने भयो नि त यसलाई त झन् पोजिटिभ लिनु पऱ्यो नि सदन यस्तो ठाउँ हो जहाँ रातो चिजलाई कालो भनियो भने पनि त्यो रातो चिज चाहिँ कालो हो भन्ने अङ्कगणित बढी भयो 51% भयो भने त्यो रातो चिज कालो हुन्छ आज त्यस्ता भीम रावल धेरै भित्र छिरेका छन् रवि लामी जाने छिरेका छन् राजेन्द्र लिङ्गेन त भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर परिणाम ज्ञानेन्द्र साई छिरेका छन् दीपक सिंह छिरेका छन् परिणाम बोल्नु मात्र होइन परिणाम त्यसलाई रिजल्टमा जनतालाई डेलिभरी दिनु आशावादी हुनुहुन्न तपाईँ यसमा त्यसकारणले कुरा के हो भने सबैभन्दा ठुलो डेलिभरीको कुरा गर्ने त आजको दिनमा इमान्दारपूर्वक भन्ने हो भने 10 वर्षसम्म जनयुद्ध गरेको माओवादीहरूले जसलाई बन्दुक बोकाए मर्न र मार्न तयार गरे हजुर होइन मुक्तिका कुरा गरे परिवर्तनका कुरा गरे आमूल परिवर्तनका कुरा गरे परिणाम आयो त के कारणले आएन भन्दा यो संसदीय अभ्यासले नागरिकलाई सही डेलिभरी दिन सक्दैन त्यो माओवादीहरूले ठुलो भुल गरे माओवादीहरूले राजनीतिक स्थायित्वको कुरा गरे होइन तपाईँको चाहिँ नि 62-63 आन्दोलनपछि आजका दिनसम्म कति वर्ष भयो भन्नुहोस् त माओवादी 64 कुन हैसियतमा आयो धन्दै बहुमतको हैसियतमा बहुमतै आएको
जुन हैसियतमा आएको माओवादीले राजनीतिक स्थायित्व छोड्यो, स्थायित्वको नारा छोड्यो, जुन नाराले कमसेकम गलतै गर्यो भने पनि पाँच वर्षपछि जनताले सजाय दिन्थे, तर राम्रो गर्यो भने त डेलिभरी दिन सक्थ्यो नि त. तर अहिले चाहेर पनि डेलिभरी दिन सक्दैन, त्यो परिस्थिति छैन. दुई चारजना मान्छे हिजो सडकमा चाहिँ भ्रष्टाचारको विरुद्धमा बोल्ने मान्छे आज सदनमा गएर बोल्दैमा, बोली त हिजो सडकमा यत्र सुनिएकै हो त, होइन? सडकमा नागरिकको अथाह फोर्स दबाब पुग्यो भने सदनलाई प्रभाव पार्छ, तर सदनमा चाहिँ अङ्कगणित पुगेन भने प्रभाव पर्दैन, खालि बोलीको लागि बोली हुन्छ. त्यसलाई धक्का दिने गरी जानको लागि अझ पनि तपाईँको एउटा सशक्त मर्यादित जवाफदेही नागरिकहरूको बिचको एउटा सशक्त तपाईँको चाहिँ नै आन्दोलन अथवा अभियान अब आवश्यक छ. जो यी सांसदहरू जुन अभियान जुन संसदमा छिरेका छन् हिजोको भ्रष्टाचार विरुद्धको अभियन्ताहरू, भोलि तपाईँ हामी कसैले पनि भ्रष्टाचार विरुद्ध अर्को आन्दोलन गऱ्यो भने सदन मात्रै होइन सडकमा पनि साथ दिन आउनुपर्छ भन्ने यहाँको भने स्थिति के बन्न सक्छ भने, हिजो सडकमा कराउनेहरू सडकको मोर्चा बलियो भयो भने उनीहरू सडकलाई साथ दिने अथवा सडकको साथमा अझै बढी उत्साही हुने एउटा स्थिति बन्न त सक्छ, अथवा सदनमा एउटा दबाब नयाँ दबाब सिर्जना गर्नको लागि अङ्कगणित नभए पनि त्यो एउटा वातावरण बन्न त सक्छ. तर त्यहाँभित्रबाट मात्रै रिजल्ट चाहिँ आउँदैन. तपाईँले त्यो मैले किन पटक पटक भनिरहेको छु भने 46 सालभन्दा यता अहिले हामी 79 सालसम्म आछौँ. तपाईँको 46 सालभन्दा यता 79 सालसम्म कति वर्ष भयो भन्नुहोस् त? 46 सालको परिवर्तनपछिको अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो. कृष्णप्रसाद भट्टराईलाई अन्तरिम प्रधानमन्त्री मानेर आजको दिनमा शेरबहादुर देउलाई देउवालाई प्रधानमन्त्री गर्ने भने 34 औँ प्रधानमन्त्री, अब 35 औँ प्रधानमन्त्री बन्दैछ, होइन? नेपालको प्रधानमन्त्रीको व्यक्तिको हिसाब गर्दा 38 औँ 39 औँ प्रधानमन्त्री भएको भए तापनि 46 सालदेखि यता अहिले तपाईँको चाहिँ शेरबहादुर देउवा 34 औँ प्रधानमन्त्री हो. 32 वर्षमा 34 प्रधानमन्त्री भयो, होइन? एउटा प्रधानमन्त्रीले कमसेकम 5 वर्ष काम गर्यो भने एउटा आधार तयार हुन्छ, होइन? तपाईँलाई म एउटा नजिर बताउँ. अमेरिकामा कति राष्ट्रपति भए, होइन? 10 वटा राष्ट्रपति भन्दा बाहेक प्रत्येक राष्ट्रपति 2 कार्यकाल राष्ट्रपति भएका छन्, त्यसको पछाडि एउटा कारण छ. पहिलो कार्यकालमा उसले एउटा जग बसाउँछ, डेभलपमेन्टको गुड गभर्नेन्सको एउटा जग बसाउँछ, अर्को कार्यकालमा त्यसलाई कम्प्लिट गर्छ. त्यस कारणले अमेरिका सम्पन्न अमेरिका बन्यो. आज हाम्रो देश किन विपन्न बन्यो, होइन? किन अस्थिर बन्यो भन्दा राजनीतिक व्यथिति भयो, होइन? व्यथितिको राजनीतिको संस्कार बस्यो, होइन? भलै संसदीय अभ्यास संसारमा असफल सबै ठाउँमा छन् भन्ने होइन, तर नेपालमा जुन कल्चरको विकास गरियो, तपाईँको राष्ट्रियताको माहौलमा तपाईँको चाहिँ सबै सर्वपक्षीय सम्मेलन मार्फत श्वेत पत्र जारी गर्ने, राष्ट्रियताको विषयमा जुनसुकै सरकार आओस् जुनसुकैको सरकार आओस् एउटै एजेन्डा बनाउने, एउटै दृष्टिकोण हुने, होइन? मुलुकको तपाईँको चाहिँ मुलुक निर्माण गर्ने गुरु योजना नेपालमा छ अहिलेसम्म? छैन नि. पञ्चवर्ष योजना, 10 वर्ष योजना, 10 वर्ष योजना, 20 वर्ष, 50 वर्ष, खोइ प्लान बिना एउटा प्लान नभएको देशमा व्यथितिभन्दा अरू के हुन्छ? त्यो व्यथितिबाट रिजल्ट आउँदैन. रिजल्ट नआउने ठाउँमा जो मान्छे गएको भए पनि सदनबाट यो समाधान निस्कँदैन. त्यस कारणले एउटा सशक्त अभियान अझ आवश्यक छ, अझै सशक्त बनाएर त्यसलाई लानुपर्छ. हामी छलफलमा छौँ, हामी अब 1-2 दिनभित्र घोषणा गर्ने मनस्थितिमा छलफलमा हुनुहुन्छ. फेरि अर्को सडक आन्दोलनको थाक्नु भएको छैन, त्यसको विकल्प छैन, थाक्नु भएको छैन. यो थाक्ने कुरै होइन. राष्ट्रियवादी मान्छेहरू, देशलाई माया गर्ने मान्छेहरू थाक्नु हुँदैन, थाक्नु हुँदैन, होइन? जबसम्म परिणाममुखी गति सिर्जना हुँदैन त्यति बेलासम्म थाक्नु हुँदैन. त्यस कारणले परिणाम आउने दिशातिर परिस्थिति बिस्तारै सहजीकरणतिर गइरहेको छ. तपाईँलाई म जानकारी गराउँ, हिजो हामीले भ्रष्टाचार विरुद्धको अभियानको जुन अभियान चलायौँ, होइन, त्यो परोक्ष अपरोक्ष देशभक्त नागरिकहरू परोक्ष अपरोक्ष जोडिए. आज सबै राजनीतिक दलको चुनावी मेनिफेस्टो, 79 सालको सबै राजनीतिक दलको चुनावी घोषणापत्र तपाईँले हेर्नुभयो भने भ्रष्टाचार भनेको प्रमुख मुद्दा बन्यो. अब त्यो भ्रष्टाचार प्रमुख मुद्दा बन्ने मात्र होइन, अब त्यो भ्रष्टाचार प्रमुख मुद्दा बनेको चिजलाई कार्यान्वयन चरणमा लैजानको लागि यिनले गर्दैनन्, किनभने जो भ्रष्टाचारी छन् तिनीहरू नै छन् त त्यहाँ आफैलाई. तर 45% त तपाईँको सांसद नचाहेको नयाँ अनुहारहरू छिरेका छन् नि, उनीहरूलाई कसरी भ्रष्टाचार? एउटा कुरो के बुझ्नुहोस् भने, मुलुकमा 2 सत्ता हुन्छ,
एउटा कर्मचारीको सत्ता हुन्छ, हजुर, अर्को राजनीतिक सत्ता हुन्छ। त्यो कर्मचारीको सत्तालाई सिक्नको लागि 5 वर्ष लाग्छ के, हजुर, कुरा बुझ्नु भएन के, त्यो 5 वर्ष सिक्नको लागि लाग्ने हो र हरेक कुराहरू त्यही हो। विश्वमा प्रगति भएका राष्ट्रको तपाईँको एनालिसिस तपाईँले गर्नुहुन्छ भने एक कार्यकाल बेस बनाउने हो, आफूलाई पनि बेस बनाउने हो, जागरुक बनाउने हो, सिक्ने हो, अर्को कार्यकाल त्यसलाई कम्प्लिट गर्ने हो, त्यसलाई इम्प्लिमेन्ट चरणमा लैजाने अनि विकास हुने हो। त्यस कारणले तपाईँ कतिजना सांसद गए नेपालका नेताहरूलाई तपाईँले यो दुई दुईचोटि जुन मलाई स्मरण गराउनु भयो नि, अमेरिकन राष्ट्रपतिको कार्यकालको कुरा गर्नुभयो, पहिलो कार्यकाल बेस बनाउने, दोस्रो कार्यकाल चाहिँ विकास गर्ने हो, यो नेपालका नेताहरूलाई चाहिँ यो कुरो थाहा छैन होला? होइन, तपाईँलाई अलिक कुरो बुझ्नु भएन। पहिलो कार्यकाल बेस बनाउने, दोस्रो विकास गर्ने होइन, तपाईँको कुनै पनि ल मानव एउटा चाहिँ मेगा प्रोजेक्टको परियोजनाको तपाईँले परिकल्पना गर्नुभयो, मानव कोही कुनै प्रधानमन्त्रीले एउटा मेगा प्रोजेक्टको परिकल्पना गर्यो भने त्यसको डिपिआर गर्नेदेखि लिएर सबै त्यसको चाहिँ रिसर्च बेसमा काम गर्नेको जुन टेक्निकल काम छ त्यो तपाईँको चाहिँ कम्प्लिट गर्न 2-3 वर्ष 4 वर्ष लाग्छ। त्यो कम्प्लिट भइसकेपछि त्यसलाई तपाईँको बजेट एलोकेट गर्न पऱ्यो, टेन्डर गर्नु पऱ्यो, सारा गर्ने क्रम वरिपरि पुग्दा नपुग्दै अर्को सरकार आउँछ त्यसलाई व्यवस्था गर्छ। त्यस कारण त्यसलाई कम्प्लिट गर्नको लागि त कमसेकम 5-7 वर्ष समय थप्नुपर्ने होला नि त। जस्तै तपाईँलाई म एउटा उदाहरण दिउँ, बुढी गण्डकी परियोजना होइन, जसले यो मुलुकलाई पाल्न सक्छ भन्ने परिकल्पना गरियो, मुलुकलाई पाल्न सक्छ भन्ने परिकल्पना, त्यसको डिपिआर गर्न 3-3.5 वर्ष लाग्यो होइन, तपाईँको विभिन्न चरणमा टेन्डर भयो होइन, अहिले तपाईँको चाहिँ त्यो राजनीतिक दलको सौदाबाजी हुने एउटा परियोजना बन्यो होइन, कमसेकम एउटा प्रधानमन्त्री त्यो परियोजनाको परिकल्पना गर्ने मान्छे, प्रधानमन्त्री 2 कार्यकाल हुने त्यो परियोजना कम्प्लिट हुन्छ। यो तालले यो दायित्व कसको भन्दा पनि यो राजनीतिक संरचना गलत भएको कारणले होइन, यो त्यो गलत राजनीतिक संस्कारलाई सही ट्र्याकमा नल्याइकन हामीले मेगा परियोजना निर्माण गर्न सक्दैनौँ। जब जब मेगा परियोजना मुलुकमा बन्दैन तपाईँको चाहिँ अर्थ राजनीतिलाई तपाईँले त्यसलाई उद्वेलन गर्न सक्नुहुन्न। जब राष्ट्रिय अर्थतन्त्र तपाईँले बलियो बनाउन सक्नुहुँदैन तपाईँले जति करायन के गर्नुहुन्छ भन्नुहोस् त। आज देशमा 17 खरब रुपियाँ वैदेशिक ऋण छ, जबकि हाम्रो देशको एक सालको पुरै वर्षको बजेट 17 खरब छैन, एक वर्षको पुरै बजेट 17 खरब छैन, तर हामीले वैदेशिक ऋण कहिले कति लिइरहेछौँ, 17 खरब ऋण भइसक्यो। भनेपछि तपाईँको चाहिँ राष्ट्रिय अर्थतन्त्र बलियो बनाउनलाई त मेगा प्रोजेक्ट चाहिने होला नि त, मेगा प्रोजेक्ट निर्माण गर्नको लागि त स्थायी सरकार चाहिने होला नि त, कमसेकम एक कार्यकाल चाहिँ सरकार बनाउने ढाल्न मिल्ने कुरा त संरचनामा छ नि त। पार्टी फुटाइदिएपछि अङ्कगणित नपुग्ने बित्तिकै ढल्ने कुरा थियो, हाम्रो संसदीय अभ्यास त त्यही हो नि त। जब ढल्ने संरचना भएपछि, ढाल्ने र ढलाउने संरचना भएपछि तपाईँले एउटा मान्छेलाई, एउटा व्यक्तिलाई तपाईँको चाहिँ बहुमतको सरकार बना, सरकार त बहुमतकै भन्छन्, जहिले पनि बहुमतको सरकार बनाए होइन र भने, तपाईँ 46 सालदेखि हेर्दै आउनु त आजसम्म प्रत्येक सरकार बहुमत भएरै सरकार बन्छ, तर जहाँ उसलाई अप्ठ्यारो बनाउनु पर्छ त्यतिखेर अङ्कगणित टाक्क दायाँ बायाँ गर्ने बित्तिकै ढाल्न सकिन्छ। यो संरचना छ नि त यहाँ त, यो चाहिँ यो संरचना बेठिक छ, त्यो हिसाबले यो संरचना बदल्ने गरी जानुपर्छ भन्नका लागि पनि तपाईँको चाहिँ अहिलेको अङ्कगणितभित्र केही एउटा प्रगतिशील विचार राख्ने होइन, जनताको विचार राख्ने नवजवान युवाहरू अहिले प्रवेश गरेका छन्, उहाँहरूले त्यहाँ आवाज उठाउँदै रहनु होला, केही सकारात्मक सन्देश हो यो, तर त्यो रवि लामी छानी, ज्ञानेन्द्र साई सकारात्मक कुरा छ, रवि लामी छानी, ज्ञानेन्द्र साई, हाम्रो राजेन्द्र लिङ्गेन जस्ता व्यक्तिहरू सदन छिर्नु केही सकारात्मक सन्देश हो? अब यसलाई आंशिक रूपमा सकारात्मक भन्नु, जस्तै बालेन शाहले काठमाडौँको मेयर जिते हर्को सामग्री, अब मैले तपाईँले अहिले ठिक्क ठाउँमा आउनु, हजुर, बालेन शाहलाई अहिले सारा राजनीतिक दलका उच्च अहदाका नेताहरूले नबोले पनि उच्च अहदाका वरिपरिका तपाईँको चाहिँ नेताहरूले त विरोध गरिरहेकै छन्, बालेन शाह किन हल्लिएन? आम काठमाडौँका नागरिकहरूले तपाईँको मतदान गरे, जसका कारणले उनले चुनाव जिते, उसलाई कसैले लगाम लाउने ठाउँ छैन, छैन, यदि पार्टीको मान्छेले चुनाव जित्यो भए पार्टीले लगाम लाग्थ्यो। त्यस कारणले स्थानीय चुनावका जनप्रतिनिधिहरू सबै स्वतन्त्र हुनुपर्छ देशैभरि, यो पनि अभियान त्यो भयो भने, यो उदाहरण होइन, तपाईँको चाहिँ हर्क साम्पाङको कुरा तपाईँ गर्नुहोस्, तपाईँको गोपाल हमालको कुरा गर्नुहोस् होइन, तपाईँको चाहिँ थुप्रै छन् त्यस्तो होइन, अलिक देखिएका अलिकति एग्रेसिभली काम गरिरहेका केही नाम लिन लायकका होइन,
जनप्रतिनिधिहरु किन त्यस्तो चाहिँ एकदम हार्ड लाइनर बाट अगाडि बढ्न सके हैन जनताको पक्षमा काम गर्दाखेरि जत्रो विरोध भए पनि ठेल्न सकिन्छ त्यसको परिणाम पोजिटिभ आउँछ भने तत्काललाई को दुई चार जोडा साना यहाँको भनाई पनि एउटा रह्यो जस्तै स्थानीय चुनाव चाहिँ दलगत हुनु हुँदैन हो स्वतन्त्र स्थानीय चुनाव स्वतन्त्र हुनुपर्छ तर तपाईको प्रतिनिधि सभाको चुनावको हकमा चाहिँ चुनावको हकमा चाहिँ तपाईको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ पहिलो कुरा दोस्रो कुरा तपाईको चाहिँ नि निर्वाचित जो सांसदहरू हुन्छ नि तिनीहरूलाई मन्त्री हुने व्यवस्थाबाट रोक्नुपर्छ त्यो कानुनी व्यवस्था नै त्यो गर्नुपर्छ किनभने तपाईको संसद भन्या त व्यवस्थापिका हो नि त यो देशलाई कस्तो व्यवस्थापन गर्ने भन्ने नीति कानून ऐन विनियमहरू बनाउने एउटा उच्च तहको संरचना हो नि त तर समानुपातिकबाट बौद्धिक मान्छे समानुपातिकबाट तानेका सांसदहरू सबै त्यो देखिन त कुनै पनि दलहरूले हैन यो त यस्तो नि त आफ्नो वरिपरिका मान्छेलाई के गरी भर्ती गर्ने ए समानुपातिक प्रणाली यथार्थमा कानून बनाउन नीति नियम बनाउन होइन कि आफ्नो मान्छे भर्ती गर्ने त्यसकारणले यो त आफ्नो मान्छे भर्ती केन्द्र मात्रै हो यो मुलुक बनाउनको लागि आफ्नो मान्छे हेर्ने होइन सबै नागरिक हाम्रा हुन् सबै नागरिकहरूलाई समान न्याय दिनुपर्छ समान वितरण गर्नुपर्छ भन्ने दृष्टिकोणबाट सोच्ने हो भने मुलुक भन्छ यसपालि जस्तै 55% तपाईँहरूले समर्थन गरेकाले जिते भन्नुभयो होइन अर्को धेरै यस्ता नेताहरू छन् जो दम्ब राख्दै थिए त्यसलाई जनताले पाखा लगाए यसलाई सकारात्मक मान्ने जनताले कि यो नै इनफ होइन यसलाई के छ यसलाई कसरी हेर्नुपर्छ भने तपाईँको केही प्रतिनिधिमूलक घटनाहरू त्यस्ता हुन सक्छन् हजुर जहाँ थोरै भोटले तलमाथि भयो भन्दैमा जनताले जितायो हरायो भनेर विश्लेषण गर्ने भन्दा पनि सक्षम मान्छेहरू आउनुपर्छ तपाईँको असक्षम मान्छेहरू देशलाई अहित गर्ने मान्छेहरू सांसद हुनुहुँदैन त्यस्तो मान्छेले देशलाई सही ट्र्याकमा लान सक्दैन त्यो हिसाबले ओभरअल अहिले हेर्दाखेरि केही सन्तोषजनक परिणाम त देखिन्छ केही नयाँ युवाहरू सदनमा देखिन्छन् तर अहिलेको संसदीय जुन अङ्कगणित छ मैले फेरि पनि दोहोऱ्याएर भने यो अङ्कगणितको खेलमा कालोलाई रातो भन्ने भन्दाखेरि पनि त्यो रातो भइदिन्छ होइन रातोलाई कालो भन्दा त्यो कालो भइदिन्छ त्यसकारणले यस्तो अङ्कगणितले नेपालको जुन कल्चर हामीले राजनीति कल्चर विकास गऱ्यौँ यसले जनतालाई सही डेलिभरी दिन सक्दैन भन्ने बुझाइ हो अब हामी कार्यक्रमको एकदम अन्त्य अन्त्यमा छौँ सरकार कसको बन्ला यसले देश र जनतालाई के देला त यो जसको सरकार बने पनि यो चाहिँ देश बनाउने होइन यो आफू बन्ने सरकार बन्ने ए आफू बन्ने सरकार यो जसले सरकार बनाउन कोसिस गरिरहेका छन् यो देश बनाउन होइन आफू बन्नलाई हो त्यस कारणले यो जसको नेतृत्वमा सरकार बन्यो नि देशले हार्नेछ त्यो जसले सरकार बन्यो बनायो त्यसले चाहिँ आंशिक रूपमा आफूलाई जिताउनेछ देशलाई हार्ने कुरामा कसले सरकार बनाउँछ भनेर गर्व गर्ने कुरा के यथार्थमा नेपालका नेताहरूले जितेका छन् व्यक्तिगत रूपमा चुनाव जितेकै हो नि त 165 जनाले चुनाव हारे भन्नु जित र हारलाई आफ्नो ठाउँमा परिभाषा दिउँ जस्तै जनताले रुचाए भने पो जितेको त जुन जनताको हवाला मैले अघि म पूर्व मेचीदेखि पश्चिम महाकाली गएँ होइन 21 सालको मैले उदाहरण दिएँ नि 21 सालदेखि एउटै भूमिमा भारतीय नागरिकको जग्गामा नेपाली बसिरहेछ नेपालको सर्वोच्च अदालतले जग्गाधनी पूर्जा दे भन्छ त्यहाँ उसले चाहिँ जग्गाधनी पूर्जा पाउँदैन तर प्रत्येक सांसदहरू त्यहाँ गएर सामान्य पैसा बाँड्छन् यथोचित पैसा बाँड्छन् म मलाई जिताउनु भयो भने म यो काम तपाईँहरूलाई जग्गाधनी पूर्जा जितेको कुरा पनि जितेको हुन्छ यो सुकुम्बासी पनि त्यही त भयो नि त्यही त हो त्यस्तो पनि जिते हुन्छ जित्नको लागि मान्छेको मनोभावनाबाट कसैले पनि चुनाव जितेका छैन भावनात्मक रूपमा यो मान्छेलाई जिताउनै पर्छ भनेर वा भएर चुनाव जित्ने मान्छे होइन म त नाम त नलिउँ केही नयाँ पार्टीका केही नयाँ युवाहरूले जिते होइन अब त्यो डेलिभरी दिने ठाउँमा फेरि गलत ठाउँमा पुग्नु भएको छ यो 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 संरचनाले सही डेलिभरी दिनु त सक्दैन त्यहाँ अङ्कगणितको कुरा हुन्छ त्यस कारणले यो गलत संरचनालाई भत्काउनु पर्छ भनेर हामीले भ्रष्टाचार विरुद्धको अभियान सुरु गरे चरित्र केही गलत आफूलाई केन्द्रबिन्दुमा राख्ने केही गलत प्रवृत्तिले गर्दाखेरि त्यो केही समयसम्म अल्मलियो अब फेरि त्यसलाई जीवन्त बनाएर अझै सशक्त बनाएर अगाडि बढाउनुपर्छ भन्ने दृष्टिकोणका साथ हामी लागिरहेको छ त्यो आवश्यकता हो त्यो अबको आवश्यकता हो तपाईँलाई म एउटा कुरा बताउँ कुनै कुरा उठान गर्दा बैठान गर्ने ठाउँको परिकल्पना गरेर उठान गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ अहिले हामी लागिरहेका छौँ हाम्रै छिमेकी राष्ट्र तपाईँको श्रीलङ्कामा 2-5 जना युवाहरूले त्यो एउटा नदीको तटमा बसेर सरकारलाई धावा बोले
त्यहाँ उथलपुथल ल्याइदिएँ, थोरै समयमा उथलपुथल आयो, त्यो समय आउनसक्छ नेपालमा, मैले त्यो सम्भावना देखिरहेको छु श्रीलङ्का। त्यस कारणले त्यसलाई एउटा चाहिँ व्यवस्थापन कसरी गर्ने त्यस्तो परिस्थिति आयो भन्ने विरोध मात्रै हुन्छ कि त्यो आन्दोलन र जनताको साथ, हामी सिस्टमेटिक ढङ्गले लैजान्छौँ, हामीले खबरदारीलाई पनि सँगसँगै लैजान्छौँ, सङ्गठनलाई पनि सँगसँगै लैजान्छौँ, र तपाईँको चाहिँ त्यसलाई आन्दोलनको मोर्चालाई सशक्त र प्रभावकारी जनदबावमूलक ढङ्गले जस्तो आन्दोलन गर्यो फेरि त्यस्तो हुँदैन। हामीले सुरुवात गरेको आन्दोलन हिजो पनि त्यस्तो थिएन, चरणबद्ध राम्रै ढङ्गले गइरहेको थियो, तर गेम खेल्दो रहेछ नि। तर कोही प्रयोग कोही मान्छे त प्रयोग हुनसक्छ नि, कसै न कसैको गोटी बन्न सक्छ नि, तर त्यो हामीलाई धेरै एउटा लेसन लर्न भएको छ। मैले अहिले एउटा म एउटा गजबको अनुभव के गरिरहेको छु भने, अहिलेको चुनावमा अहिलेको प्रदेशसभा प्रदेशसभाको चुनावमा विगतमा भन्दा अलिक फरक सिनारियो देखियो। प्रदेशसभामा 929 स्वतन्त्र उम्मेदवार उठे, प्रदेशसभामा 1252 स्वतन्त्र उम्मेदवार उठे। यत्रो ठुलो सङ्ख्यामा मान्छे स्वतन्त्र उम्मेदवार किन उठे? यो अत्यन्त विवेचनात्मक कुरा हो। यो देशमा राजनीतिक दलका नेताहरूले अथवा दलले डेलिभरी दिन सकेन, अब हामीले सङ्कल्प गरेर चाहिँ हामी पनि अब राष्ट्र निर्माण लाग्नुपर्छ भने जुन सङ्कल्प गरेका छ बालन शाहको उदय एउटा सम्पत्ति हो, नेपालको ठूलो सम्पत्ति। बालन शाहको उदयपछि उदाएका स्वतन्त्रहरू हुन् कि बा है? त्यो एउटा एउटा झिलको त बालन शाह हो होइन, तर बालन शाहले स्वतन्त्रमा चुनाव उठेकै कारणले अरू जम्मै उठे भन्ने कुरा चाहिँ त्यो एउटा झिलको, त्यो एउटा सन्देश चाहिँ हो, त्यो सकारात्मक सन्देशमूलक चाहिँ हो। तर ती सारा स्वतन्त्र उम्मेदवारहरू यो मुलुकका लागि सम्पत्ति हो, सम्पत्ति होइन। त्यो त्यो सम्पत्तिलाई संरक्षण गर्दै एकीकृत गर्दै तपाईँको अबको सडकको मोर्चाको आन्दोलनलाई सशक्त बनाउनुपर्छ भनेर हामी एउटा छलफल बहस गर्दैछौँ, त्यसमा हामी निरन्तर रूपमा लागिरहेका छौँ। तपाईँले निकट समयमा केही दिनभित्रैमा त्यसको तपाईँको आउटपुट बाहिर पाउनुहुन्छ। हस् डाक्टर साहब, यहाँको आगामी योजना आन्दोलन र भ्रष्टाचार विरुद्धको अभियान सफल रहोस् र खबरदारी अभियान देश बनाउने अभियान सफल रहोस् र खबरदारी यत्तिकै सशक्त रूपले अगाडि बढोस्, साथ सहयोगको लागि हामी तयार छौँ भन्दै यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपालमा अन्तमा केही भन्नु छ भने कृपया तपाईँ आह्वान गर्नुहोस्। मुख्य कुरा चाहिँ हामीले जुन देशको लागि अप्ठ्यारो अवस्थामा मुलुक छ अहिले, हजुर, यो मैले मात्रै भने होइन, सारा नेपाली जनताले, सारा बुद्धिजीवीहरूले, साहित्यकार, पत्रकार, हजुर, सबैले भने कर्मचारी, राजनीतिक दलका नेताहरूले पनि त्यही भनिरहेको छ, हजुर, होइन, जो प्रधानमन्त्री हुन लागिरहेछ नि उसलाई पनि त्यही लागिरहेको छ, देश त बर्बादै भइसक्यो, देश त बर्बादै भइसक्यो, भ्रष्टाचारले आक्रान्त भइसक्यो, अनियमितता त्यस्तै छ, व्यतिथि त्यस्तै छ, बर्बाद भइसक्यो, विदेशी हस्त सारा उनीहरूले भनिरहेको छ, जो प्रधानमन्त्री हुन लागिरहेछ उसैले त्यही भनिरहेछ है। त्यस कारणले यो सबै कुरालाई व्यवस्थित गर्नको लागि सबभन्दा ठुलो पिल्लर चाहिँ मिडिया हो। त्यस कारणले मिडिया चाहिँ तपाईँको निष्पक्ष हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो, मिडिया मात्र यो वीर गोर्खाली मात्र होइन, तमाम तपाईँको आम सञ्चारकर्मी सञ्चार क्षेत्रलाई मुलुक बनाउने अभियानमा, मुलुकलाई तपाईँको सही दिशा निर्देश गर्ने मोमेन्टमा सहयात्रा गर्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु र तपाईँ वीर गोर्खाली अनलाइन टेलिभिजनलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, हामी साथमा छोडेर सर।